नमस्कार साथीहरु, यो भिडियो चाहिँ इन्स्योरेन्स सेक्टर किन्न खोज्नेको लागि या इन्स्योरेन्स सेक्टर तपाईसँग छ भने, यदि कुनै इन्स्योरेन्स सेक्टरको चाहिँ स्टक छ भने चाहिँ तपाईहरुले चाहिँ यो चाहिँ एकदमै भिडियो चाहिँ तपाईहरुको लागि चाहिँ इम्पोर्टेन्ट अथवा तपाई चाहिँ यो यस्तो हुन सक्छ भनेर चाहिँ मैले तपाईहरुको लागि यो एजुकेसनको लागि चाहिँ मैले यो भिडियो तयार गरेको छु। सो फाइनल तपाईहरुलाई थाहा छ, आज भन्दा एक महिना अगाडि चाहिँ के भएको थियो भने इन्स्योरेन्स सेक्टर र नन इन्स्योरेन्स सेक्टर अथवा नन लाइफ इन्स्योरेन्स सेक्टर चाहिँ दुई इन्स्योरेन्स चाहिँ बिमा चाहिँ दुई किसिमको हुन्छ। एउटा बिमा हैन, एउटा जीवन बिमा, एउटा निर्जीवन बिमा हुन्छ। कति साथीहरूलाई त्यो थाहा नहुन सक्छ है, जीवन बिमा र त्यसलाई चाहिँ अब सिम्पली भन्ने हो भने इन्स्योरेन्स इन्स्योरेन्स र हामी यता नन लाइफ इन्स्योरेन्स भन्छौँ है। सो के भएको थियो भने हामीले चाहिँ यदि तपाईँसँग इन्स्योरेन्स सेक्टरका स्टकहरू थियो भने चाहिँ तपाईँले चाहिँ ती कम्पनीहरूले चाहिँ 5 अर्ब चाहिँ क्यापिटल पुर्याउनु पर्ने हुन्थ्यो। जसरी भए पनि पुँजी चाहिँ देखाउनु पर्ने हुन्थ्यो क्या। 5 अर्ब चाहिँ तपाईँसँग चाहिँ त्यो कम्पनीको चाहिँ तपाईँले किन्न खोज्दै गरेको चाहिँ 5 अर्ब चाहिँ पुर्याउनु पर्ने भनेर एउटा नियम निकालेको थियो। र नन लाइफ इन्स्योरेन्स सेक्टर भनेको चाहिँ 2.5 अर्ब चाहिँ पुर्याउनु पर्ने एउटा नियम लागू भएको थियो। सो अनि तपाईँहरूलाई चाहिँ के थियो भने वैशाख 10 गतेसम्म चाहिँ ती कम्पनीहरूले चाहिँ कसरी चाहिँ तपाईँले चाहिँ अब जीवन बिमा भएको भए इन्स्योरेन्स सेक्टर भएको भए 5 अर्ब कसरी पुर्याउने एउटा प्लान देखाउनु पर्ने थियो क्या। एउटा हुन्छ नि एउटा योजना देखाउनु पर्ने हुन्थ्यो, पुँजी चाहिँ कसरी पुर्याउँछ भनेर एउटा योजना देखाउनु पर्ने थियो होइन। सो नन लाइफ इन्स्योरेन्सले पनि 2.5 अर्ब चाहिँ यसरी देखाउनु पर्ने थियो। तर कति कम्पनीहरूले चाहिँ नदेखाएको अवस्था छ, कतिवटा कम्पनीले चाहिँ अहिलेसम्म पनि नदेखाएको अवस्था छ। तपाईँले चाहिँ अब किन्न खोज्दै हुनुहुन्छ भने के चाहिँ हुने रहेछ, कस्तो खालको कम्पनी चाहिँ कुन चाहिँ रहेछ तपाईँको, मैले लिस्ट लिएर आइदिएको छु। सो साथीहरू एकदमै लिस्ट हेर्नु सक्नुहुन्छ सुरुदानमा तपाईँहरूले चाहिँ। फर्स्टली हेर्ने हो भने चाहिँ मैले यहाँ तपाईँहरूलाई नाम भनिदिन्छु। सो नाम भन्नको लागि चाहिँ एकदमै तपाईँहरूले चाहिँ ध्यान दिएर सुन्नु होला। जीवन बिमामा चाहिँ तपाईँको जीवन बिमामा चाहिँ यी कम्पनीहरूले चाहिँ लिस्ट गरिसकेको छ है। यी जीवन बिमाको नाम भन्न गइरहेको छु। यी कम्पनीहरूले चाहिँ आफ्नो पुँजी चाहिँ यसरी पुर्याउँछु भनेर एउटा प्लान दिइसकेका छन्। सो एसियन लाइफ भयो होइन, सूर्य लाइफ, नेसनल लाइफ, मा लक्ष्मी, गुराज, मेट, एलआइसी, सानिमा, सिटिजन, रिलायन्स, आइएमईले गरेर चाहिँ यी कम्पनीहरूले चाहिँ जीवन बिमाहरू चाहिँ अलरेडी पुऱ्याइसकेको छ यी नाम भएकोले। सो नन लाइफ इन्स्योरेन्स भनेको चाहिँ तपाईँको चाहिँ हेर्ने भने सानिमा जनरल होइन, तपाईँको सानिमा जनरल, आइएमई जनरल, एभरेस्ट है, नेको, फुडेन्सियल, लुम्बिनी, शिखर, नेपाल इन्स्योरेन्स, सगरमाथा, ओजोट, जनरल इन्स्योरेन्स गरेर चाहिँ यी कम्पनीहरूले चाहिँ पुरा गरिसकेको छ है। यी कम्पनीहरूले चाहिँ यी नामहरू तपाईँले चाहिँ फेरि मजाले हेरेर अथवा तपाईँलाई चाहिँ म एउटा लिस्ट ल्याइदिन्छु, एउटा मुनि हेर्न सक्नुहुन्छ। त्यहाँ गएर चाहिँ यी कम्पनीले चाहिँ मैले तपाईँहरूलाई चाहिँ फोटो प्रोभाइड गरिदिन्छु। सो साथीहरू चाहिँ यी चिज एकदमै ध्यान दिनुपर्ने हुन्छ। यी कम्पनीहरूले चाहिँ अलरेडी तपाईँको चाहिँ नामहरू चाहिँ सूचीकृत गरेछ। यी कम्पनीहरूले चाहिँ अब कसरी चाहिँ अब मैले त ला किन्ने विचारमा, यदि नयाँ हुनुहुन्छ भने, यदि कोही साथीहरू चाहिँ नयाँ हुनुहुन्छ भने भरसक इन्स्योरेन्स सेक्टरमा चाहिँ अलिक ध्यान दिएर छिर्नु होला भन्छु। र साथीहरू तपाईँसँग यसको स्टक छ भने चाहिँ के गर्ने त, तपाईँको कम्पनीले चाहिँ के कस्तो प्लान गएको रहेछ, कि मर्ज गर्ने हो कि बोनस दिने, राइट सेयरहरू दिने एकदमै कुरा छ। र भित्री अलरेडी यो कुराहरू न्युजहरू कति छ एकदमै भित्री अर्काले थापेसक्यो यसले त यस्तो गर्ने रहेछ भनेर किनेका पनि हुनसक्छ। यो चाहिँ एकदमै अब आउट त्यो चाहिँ अब भित्री कुरा अब एउटा यसलाई चाहिँ इलिगल होइन इलिगलै मान्छौँ हामी चाहिँ होइन। सो न्युजभित्रको थाहा पाएर त्यसरी गर्नु भनेको एउटा हुन त एउटा होइन राम्रो चाहिँ होइन हाम्रो लागि होइन, कतिको लागि फाइदा हुनसक्छ तर त्यस्तो चाहिँ हुन चाहिँ होइन। अब त्यो भित्री कुराहरू अझै कुराहरू चाहिँ मैले चाहिँ तपाईँहरूको लागि चाहिँ एकदम रिसर्च गरिरहेको छु कुन चाहिँ के रहेछ भनेर। हामी हाम्रो टिम होल टिमले चाहिँ एकदम मेहनत गरिरहेको छौँ र तपाईँहरूको माझमा चाहिँ हामी जसले भिडियो हेर्नुहुन्छ उहाँहरूले चाहिँ अलरेडी सतर्कता होइन एउटा ओहो यस्तो पो हुने रहेछ भनेर चाहिँ एउटा अगाडि नै इन्फर्म दिने कोसिस चाहिँ जारी छ। हामीले चाहिँ सेयर रकेट वेबसाइटमा त्यस्ता न्युजहरू चाहिँ भर्छ है, त्यस्ता अलिकति भित्री कुराहरू चाहिँ भर्छ हामीले चाहिँ यो वेबसाइटमा हाल्ने कोसिस गर्छौँ। सो त्यही भएर चाहिँ तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। र साथीहरू सो अलिकति केही न केही चाहिँ हेल्प भयो होला, अलिकति ध्यान दिनु चाहिँ पर्ने हुन्छ है। तपाईँहरूले चाहिँ अलिकति यस्तो विषयमा चाहिँ इन्स्योरेन्स र नो लाइफ इन्स्योरेन्स ल अब इन्स्योरेन्स सेक्टरै भनिदिउँ न, इन्स्योरेन्स सेक्टरकै किन्न खोज्दै हुनुहुन्छ भने त ओहो यस्तो पो भइरहेको रहेछ अहिले भनेर चाहिँ अलिकति ध्यान चाहिँ दिनुपर्ने विषय चाहिँ छ। यदि अब तपाईँसँग अलिकति थाहा छ तपाईँलाई यो
यस्तो यस्तो भनेर चाहिँ थाहा छ भने त ठिकै छ, तपाईँ त्यसै अनुसार चाहिँ किनेर चाहिँ प्रफिट पनि निकाल्न सक्नुहुन्छ, तर नयाँ लगानीकर्ताहरूलाई चाहिँ गाह्रै पर्छ क्या। त्यही भएर चाहिँ यो भिडियो चाहिँ मैले नयाँ लगानीकर्ताहरूलाई चाहिँ ओहो यो सेक्टर चाहिँ अलिक गाह्रो छ है भनेर चाहिँ सुझाव दिन, नत्र पैसा फस्छ, मर्जमा गयो भने फेरि गाह्रो हुन्छ। त्यही भएर चाहिँ यो भिडियोहरू चाहिँ सानो लगानीकर्ताहरूको लागि र जस चाहिँ थोरै सर्ट टर्मको लागि खेल्ने भनेको नयाँ लगानीकर्ताहरूलाई। सो केही यस बारेमा चाहिँ अझै तपाईँलाई चाहिँ जानकारी गर्न मन छ भने हाम्रो फेसबुक पेज छ सेयर रकेट भन्ने, त्यसमा सम्पर्क गर्न सक्नुहुन्छ। सो त्यसमै कुराकानी गरौँला। सो आजको लागि थ्याङ्क यू सो मच। नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गर्न नबिर्सिनुहोला।